जापान फ्रान्स थाइल्यान्ड र भारतको भ्रमण गरिसक्नु भएको छ र उहाँ रेडियो नेपालका रेडियो नेपालको अत्यन्तै उत्कृष्ट श्रेणीमा शास्त्रीय सङ्गीत क्षेत्र उहाँ मात्रै हुनुहुन्छ उहाँले स्वर्गीय उस्ताद गणेशलाल श्रेष्ठज्यूबाट शास्त्रीय सङ्गीत सिक्नु भएको हो विधिवत रूपमा म गुरुपति पुनश्च हार्दिक नमन गर्दै म उहाँलाई साथ गर्ने कलाकार तबलावादक विदु राजकर्णीकार अनि त्यसै गरी सविता राईलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम श्रवणको लागि पुनः अनुरोध गर्छु धन्यवाद कार्यकर्ताको एउटै उद्देश्य हो देशलाई सुसम्पन्न बनाउने त्यस कारणले मैले आग्रह गरेँ उहाँ स्वीकार आउनुभयो त्यसै हाम्रो केराटी सोसाइटीका मेरो दाजु पनि आउनुभएछ सुराम जोशी त्यसै अरू थुप्रै साथीहरू हाम्रो रत्नाथ प्रकाश हाम्रो नेपालका सर्वश्रेष्ठ आधुनिक गायक उहाँको छोरा पनि आउनुभएछ त्यो स्वीकारमा आज यहाँहरू सामु म बनाउनु पर्दा म धेरै खुसी छु म राग किरवानी जुन दक्षिण पद्धतिको राग हो किरवानी रागमा शान्त रस र करुण रस मात्रै बढी हुन्छ यसमा सिङ्गार रस बिरस हुँदैन त्यसपछि म बिर तिन मिनट ब्यान्चुली डोन जुन डोन श्री नरसिंह महाराजले पाउने 400 वर्ष लगभग 400 वर्ष 397 वर्ष उहाँको रचित म बजाउँछु धन्यवाद
Thank you.
बोल्यो त यो 397 वर्ष पुरानो सुजिन्द्र सिंह महाल रचेको गीत यस्तो था ब्यान्चुले बिहान चारदेखि सबै सुरुवात भएको रागै यो बाह्र मासको सादर नमन गर्दछु गुरुवरलाई यहाँहरूले अवश्य आनन्द लिनुभयो होला यस राग किरवाणी र ब्याञ्चुली धुनबाट आजको कार्यक्रम सकिएको छ अर्को 2 गते पुनः यहाँहरूलाई यसै मञ्चबाट हार्दिक निम्त गर्दछु हरेक महिनाको 2 गते ठिक 5 बजे सञ्चालन यस कार्यक्रममा यहाँहरू पाउकष्ट गरिदिनु भएकोमा पुनश्च हार्दिक धन्यवाद दिँदछु धन्यवाद